नमस्ते, म Lamichhane हजुरहरूलाई मेरो यस YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी माइक्रो फाइनान्स सेक्टरको डिटेल एनालाइसिस गर्न गइरहेका छौँ। टेक्निकल्ली माइक्रो फाइनान्स सेक्टरको अवस्था के कस्तो रहेको छ, माइक्रो फाइनान्स सेक्टरको मुभमेन्ट के कस्तो रहेको छ, डेली, विकलीका साथै मन्थली टाइम फ्रेममा विभिन्न टाइम फ्रेममा माइक्रो फाइनान्स सेक्टरको मुभमेन्ट के कस्तो रहेको छ, आजको भिडियोमा हामी छलफल गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। ओके, स्क्रिनमा माइक्रो फाइनान्स सब इन्डेक्सको प्राइस चार्ट देख्न सकिन्छ र हामी अगाडिदेखिबाट टपबाट हेर्दै आउँछौँ भने लगभग अगाडि चाहिँ एकदम राम्रो तेज मोमेन्टम देखिएको थियो र एउटा टप क्रिएट गरिसकेपछि जुन एउटा हाईएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने यो चाहिँ एउटा बियरिश ट्रेन्डमा लागेको छ। यसरी माथि अगाडि बढिरहेको मार्केट लगभग यो लेभलबाट चाहिँ तल झरिसकेपछि बियरिश ट्रेन्ड सुरु भएको बुझ्न सकिन्छ। माथिल्लो लेभलमा नै यसले चाहिँ बियरिश ट्रेन्ड चाहिँ सुरु गरिसकेको थियो र एउटा राम्रो पुलब्याक दिएर त्यस पश्चात भने मार्केट तलतिर गएको देख्न सकिन्छ र तल आउने क्रममा प्रत्येक सिरिज चाहिँ लोवर लोको सिरिज बनाएको छ। मैले हाईहरू मार्किङ गरेको छुइनँ, एक्ज्याक्टली हामीले चाहिँ लोवर लोको सिरिज चाहिँ देखिएको छ र एकचोटि हामी यसलाई चाहिँ मार्किङ गर्छौँ भने यो हिसाबले जब मार्केट यसरी माथि गइरहेको थियो यो लोलाई चाहिँ ब्रेक गरेर त्यस पश्चात भने मार्केट चाहिँ यसरी तल चाहिँ फल भइरहेको देख्न सकिन्छ। यो हिसाबले मार्केटको मुभमेन्ट ओके यसरी चाहिँ मार्केट फल भइरहेको छ र अहिले करेन्टली हेर्दाखेरि हरेक लोहरू यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो तल, यो लो भन्दा यो लो, लोवर लो भएको हुनाले अब पनि फेरि यो लोको जाँचमा अर्को लोवर लो चाहिँ बनाउन गइरहेको अवस्थामा डेली टाइम फ्रेममा चाहिँ हामीले हेर्दा यो कुरा देख्न सकिन्छ। अहिले पछिल्लो समय एउटा राम्रो माथितिर मुभ गएको थियो तर एकदम यसरी एग्रेसिभ माथितिर जाने प्रयास गरे पनि अगाडिको हाईभन्दा धेरै नै तलबाट नै फेरि पनि फल भएको छ र यसरी तल आउने क्रममा अहिले चाहिँ लोएस्ट पोइन्टको क्यान्डलसम्म आइपुगेको छ। बटम लगभग नियर ट्याक्कै यतापट्टिको लेभलसम्म चाहिँ आइसकेको छ र अब नेक्स्ट एटर्नमा चाहिँ यसले चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। किन त्यस्तो भनेको, किनभने अगाडिसम्म पनि लोवर लोकै मार्केट छ, त्यसैले यो लोलाई ब्रेक गरेर तलतिर जान सक्ने पोसिबिलिटी हुनसक्छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। यदि यो लोलाई ब्रेक गर्दैन र यहीँबाट चाहिँ माथितिर जान खोज्छ भने यो लोलाई ब्रेक गरे पनि क्यान्डल तल क्लोज गर्दैन, पुनः माथि नै ब्रेक गर्छ। जबसम्म यो क्यान्डल तल क्लोज गर्दैन तबसम्म केही चान्सेस, एकदम लिटल चान्सेस केही पनि एक्सपेक्ट गर्न सकिन्छ यहाँदेखिबाट केही माथितिर जान सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। तर भेरी हाइली चान्सेस भनेको चाहिँ यो लेभललाई चाहिँ अब ब्रेक गर्न सक्छ र एकदम सार्प फलहरू भइरहेको थियो। योभन्दा अघिल्लो पटक पनि फल हुँदा सार्प फल भएको थियो भने अहिलेको पटक पनि लगभग सार्प नै फल भएको छ र माथि जाने क्रममा चाहिँ लगभग मार्केट केही साइड बसे पनि खासै माथितिर जान सकेको छैन। यो लेभलबाट मार्केट केही माथि तल ठुलो साइडेज बसे पनि मार्केट अल्टिमेटली यो लेभललाई सार्प फलका साथ ब्रेकडाउन गरेको देखिन्छ। फेरि यहाँ केही माथितिर जाने प्रयास गरे पनि खासै धेरै माथि पनि पुग्न सकेन। एक्सट्रिम सप्लाई जोनसम्म लगभग माथितिर टप लेभलसम्म नपुगिकन तलबाट नै मार्केट चाहिँ तलतिर फल भएको देखिन्छ। अहिलेको सिनारी हेर्दा यो लोलाई चाहिँ ब्रेक गरेर तल जाने चान्स म्याक्सिमम छ, तर ब्रेक नगरुन्जेलसम्म अथवा ब्रेक गरेर तल क्लोजिङ नगरुन्जेलसम्म चाहिँ केही माथितिर जान सक्छ भन्ने खालको इन्डिकेसन चाहिँ छ। त्यो भनेको 1-2% भेरी लिटल चान्सेस। हाई चान्सेस भनेको चाहिँ अब यो लेभललाई चाहिँ ब्रेक गरेर तलतिर जाने सिनारियो एक्सपेक्ट गर्न सकिन्छ। यो हिसाबले अब मार्केट चाहिँ तल जान सक्छ र त्यसपछि मार्केट डेली टाइम फ्रेम बुलिस हुनको लागि चाहिँ यो हाईलाई पार जबसम्म गर्दैन यो लेभललाई तबसम्म चाहिँ मार्केट बियरिश नै रहनेछ। यसरी मार्केट फेरि माथि जाने क्रममा नेक्स्ट एटेम्पमा चाहिँ यो हाईलाई पार गर्छ भने त्यसपछि चाहिँ मार्केट चाहिँ यसरी बुलिस हुन सक्ने र मार्केट अब यो बियरिश सकेर बुलिस हुन सक्ने अनुमान गर्न सकिन्छ। विकली टाइम फ्रेम हेरौँ। विकली टाइम फ्रेममा
मार्केट एउटा टप ग्रेड विकली टाइम फ्रेममा मार्केट चाहिँ बेरिस देखिँदैन, जस्ट एउटा चाहिँ पुल ब्याक मात्र आइरहेको छ तलतिर भन्ने देखिन्छ र पुल ब्याक आउने क्रममा चाहिँ एउटा सिरिज बनाएर तलतिर झरेको छ। पुल ब्याक आउने क्रममा चाहिँ डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तल झरेको देखिन्छ, तर माथिबाट आउँदाखेरि डाउन ट्रेन्डको च्यानल क्रिएट गरे पनि ओभरअलमा चाहिँ यसको प्राइस भनेको चाहिँ बुलिस नै देखिएको छ। बुलिस प्याटर्नका साथ यो चाहिँ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। सो यो तल आइरहेको मुभ चाहिँ रिट्रेसमेन्ट हो भन्ने यदि हामी विकली टाइम फ्रेम हेर्छौँ भने चाहिँ यसरी अगाडि बढेको मार्केट एउटा यो पुलब्याक दिए, पुलब्याकको लागि तलतिर झरिरहेको छ, रिट्रेसमेन्टको लागि तलतिर झरिरहेको छ र फेरि यसरी चाहिँ माथितिर नै जाने हो भन्ने खालको विकली टाइम फ्रेममा चाहिँ यो कुराहरू हामी देख्न सक्छौँ र यो चाहिँ के अलिकति केही तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ रहेको छ। विकली टाइम फ्रेम हेर्दाखेरि केही तल आएर मात्र माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ हामी देख्न सक्छौँ। यहाँ जुन अगाडि डिमान्ड जोन रहेको छ यो लेभलसम्म चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। ओके, लेभलिङ यदि हामी हेर्छौँ भने 2800 देखिबाट 1900 को लेभलसम्म चाहिँ यो आउन सक्छ र त्यसपछि चाहिँ माथि नै जाने हो भन्ने खालको देखिन्छ। विकली टाइम फ्रेममा स्टिल बेरिस नै छ, मार्केट यसरी केही तलतिर आउन सक्ने पोसिबिलिटी देखिएको छ र माथिदेखिबाट चाहिँ एउटा करेक्टिभ मुभ आइरहेको हो भन्ने हिसाबले विकली टाइम फ्रेममा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। सो भेरी हाई चान्सेस यो लेभलसम्म चाहिँ मार्केट आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसपछि हामी मन्थली टाइम फ्रेममा पनि एउटा इम्पल्सिभ मुभ पछि चाहिँ यसरी चाहिँ एउटा करेक्टिभ मुभ चाहिँ तलतिर आइरहेको छ भने बुझिन्छ। माथितिर मार्केट गइरहेको छ र एउटा हाई कन्फर्म गरेर चाहिँ एउटा टप लगाएर मार्केट चाहिँ तलतिर आइरहेको छ र यदि मन्थली टाइम फ्रेम पनि हेरिन्छ भने मन्थली टाइम फ्रेम पनि यसरी एउटा माथितिर एउटा राम्रो तेज माथि एउटा अप ट्रेन्ड गरिसकेपछि बिस्तारै एउटा रिट्रेसमेन्ट गरेर एउटा पुल ब्याकको लागि नै तलतिर आइरहेको छ भन्ने बुझिन्छ र यसरी माथितिर जान सक्ने बुझिन्छ। सेम सिनारियो यो हामी मन्थली टाइम फ्रेम हेर्छौँ भने नि लगभग त्यही सेम लेभल नै देखिन्छ। 2800 को आसपासमा मार्केट चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ आउन सक्ने स्थितिहरू रहेको छ र मन्थली टाइम फ्रेम अनुसार पनि यो लेभलमा चाहिँ यो जुन यहाँनिर राम्रो डिमान्ड क्रिएट भएको लेभल छ यो लेभलसम्म चाहिँ आउँछ कि भनेर हामीले हेर्न सक्छौँ। यसरी माइक्रो फाइनेन्स सेक्टर केही तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ विभिन्न टाइम फ्रेमहरूमा हामी एनालाइसिस गर्न सक्छौँ। लगभग मोर हामीले हेर्छौँ मन्थली टाइम फ्रेममा पनि हाइली चान्सेस यो लेभलसम्म आउन सक्ने देखिएको छ। त्यसै गरी विकली टाइम फ्रेममा पनि मार्केटले यो लोलाई चाहिँ ब्रेक गर्न खोजेको जस्तो देखिएको छ, यो लेभलसम्म आउन सक्छ। यो लो ब्रेक भयो भने यो लेभलसम्म आउन सक्ने चान्स हाइली रहेको छ भने डेली टाइम फ्रेममा एउटा डाउन ट्रेन्डको मार्केट हुनाले लोवर लोको मार्केट भएको हुनाले यो लोको दाँजोमा यतापट्टि यो लोको दाँजोमा यहाँ लोवर लो बनेको हुनाले फेरि यो लोको दाँजोमा नि अर्को लो चाहिँ तलतिर बन्छ कि भनेर हामीले एनालाइसिस गर्छौँ। विभिन्न एङ्गल्सबाट हेर्दा विभिन्न टाइम फ्रेमबाट हेर्दा चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ केही तलतिर आउन सक्ने पोसिबिलिटी देखेको छ। तल आउने क्रममा चाहिँ अब एउटा स्ट्रङ र भ्यालिड एउटा डिमान्ड लेभलबाट चाहिँ मार्केट के माथितिर टर्न देखिन्छ। त्यसैले अब मार्केट तल आउने क्रममा यदि यो लेभलमा टच हुन्छ भने चाहिँ अभियसली पनि यो लेभलबाट चाहिँ मार्केटले एउटा राम्रो माथितिरको यात्रा चाहिँ तयार गर्न सक्ने स्थितिहरू हुनसक्छ। सो तल्लो लेभलमा यदि आउँछ भने चाहिँ त्यसपछि चाहिँ माइक्रो फाइनेन्स सेक्टर अलिकति प्राइस पनि धेरै नै सस्तो भइसक्छ र त्यसपछि जुन माइक्रो फाइनेन्सहरूको प्रब्लमहरू पनि त्यतिखेरसम्म सल्भ भइसक्ने हामी केही अनुमानहरू लगाउन सक्छौँ र त्यहाँबाट चाहिँ माइक्रो फाइनेन्सले केही राम्रो एउटा चाहिँ मोमेन्ट क्रिएट गर्छ कि भनेर हामी लिन सक्छौँ। योभन्दा अगाडि विभिन्न सेक्टरहरूको सेक्टर एनालाइसिस गरेको छु र मैले आफ्नो युट्युबमा एउटा च्यानल नै क्रिएट गरेको छु स्टक एनालाइसिस भनेर। हजुरहरूले स्टक एनालाइसिस भन्ने प्लेलिस्टमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। विभिन्न सेक्टरहरूको सब इन्डेक्सहरूको एनालाइसिस गरेर राखेको छु, विभिन्न स्टक्सहरूको पनि एनालाइसिस छ। स्टक एनालाइसिस कम्पेरिटिभली त्यही टाइमलाई प्रयोग भए पनि विकली टाइम फ्रेम सब इन्डेक्सहरूको एनालाइसिस भने यो सधैँको लागि काम लाग्ने गर्छ, लङ टर्म भिजनको लागि नै हुन्छ। सो हजुरहरूले एनालाइसिस पनि हेर्न सक्नुहुनेछ र म यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु भिडियोको लिङ्कहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई के सक परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेरिदिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।